वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचनको सुरक्षामा यति बेला चासो बढिरहेको छ सुरक्षाका लागि यस निर्वाचनमा म्यादी प्रहरी सहित करिब दुई लाख पचास हजार सुरक्षाकर्मी परिचालन गरिने बताइएको छ चुनावको तयारी धेरै अगाडि बढिसकेकाले भयरहित चुनावको वातावरण तयार पार्ने जिम्मेवारी सुरक्षा निकायको काँधमा छ दुई हजार नौ सय मतदान स्थल र केन्द्र अति संवेदनशीलमा वर्गीकरण गरेर चारवटै सुरक्षा निकायले काम थालिसकेका छन् एक रिपोर्ट स्थानीय निर्वाचन सम्पन्न गर्ने क्रममा सुरक्षा चुनौतीलाई विशेष ध्यान दिइन्छ मुलुक एकसाथ निर्वाचन हुने भएकाले यसलाई भयरित र सुरक्षित रूपमा सम्पन्न गर्ने दायित्व सुरक्षा निकायको हो सोहीकारण यति बेला सुरक्षा निकायले एक्काइस हजार नौ सय पचपन्न मतदान केन्द्र र दस हजार सात सय छपन्न मतदान स्थल सुरक्षाको रणनीति निर्माण गर्न सुरु गरिसकेको छ सुरक्षा निकायले दुई हजार नौ सय अति संवेदनशील र चौवालिसै मतदान स्थल र केन्द्रलाई संवेदनशील क्षेत्रमा वर्गीकरण गरेको छ यस वर्गीकरण अनुसार सुरक्षा शक्ति परिचालन गरेर सुरक्षाको योजना तयार भएको हो यसका लागि नेपाल प्रहरीले खटाउँदैछ योजना अनुसार हजार भन्दा बढी नेपाल प्रहरीको मात्रै प्रहरी, प्रहरी, प्रहरी निर्वाचनमा चाहिँ योजना छ भने मूलभूत रूपमा नेपाल प्रहरीको काम भनेको चाहिँ मतदान स्थल मतदान केन्द्र र मतपेटिकाको सुरक्षा व्यवस्थापन र मतदान भएका दिनको अब सम्पूर्ण ड्युटीको व्यवस्थापन चाहिँ नेपाल प्रहरीले ने गर्छ यस्तै निर्वाचन सुरक्षाका लागि सशस्त्र प्रहरी बलले बत्तिस हजार जनशक्ति परिचालन गर्ने भएको छ महानगर उपमहानगर नगरपालिका र गाउँपालिकाको निर्वाचन हुने स्थान छनट गरेर सशस्त्रले आफ्नो क्याम्प राख्ने लगायतको कामलाई प्राथमिकतामा राखेको छ निर्वाचन केन्द्र स्थल र निर्वाचन केन्द्र मतदान स्थल र मतदान केन्द्र लक्षित लामो तथा छोटो दुरीको गस्तीहरू गरी जनमानसमा सुरक्षाको प्रताभूति दिलाउने यो कामहरू सशस्त्र प्रहरीबाट भइरहेको छ यसको अतिरिक्त आगामी स्थानीय निर्वाचनमा सिना बा नाकाबाट सिमानाबाट कुनै पनि किसिमको अवांशित गतिविधि नहोस् भनेर विभिन्न नाका ना ना गौँडा सम्भावित घुसपैठ हुन सक्ने नाका गौँडाहरू आइडेन्टिफाई गरेर त्यसलाई मार्किङ गर्ने र तदनुपको सुरक्षा परिचालन गर्ने योजना पनि बनिरहेको छ यता नेपाली सेनाले सुरक्षाका लागि हेलिकप्टर बम डिस्पोजलको विशेष फौजसहित बहत्तर हजार जनशक्ति परिचालन गर्नेछ मतपत्र छपादेखि ढुवानी र मतदान स्थलको बाहिरी घेरामा रहने गरी आफ्नो तयारी तीव्र पारेको छ मतपत्र छपाई ढुवानीदेखि लिएर स्ट्यान्ड बाई फौजहरूको तैनाथी र स्थानीय प्रशासन जिल्ला प्रशासन जिल्ला सुरक्षा समिति तथा जिल्ला निर्वाचन अधिको कार्यालयको समन्वय र क्लोज कोअर्डिनेसनमा सेनालाई दिएको टास्क हामीले गर्ने गर्नको लागि हामी तयारी हुन त गर्न मुलुकमा सशस्त्र सशस्त्रको अवस्था छैन तर पनि निर्वाचनको समयमा केही समूहले निर्वाचन बिथोल्ने साना हतियारको दुरुपयोग गर्ने खतरा रहन्छ यसबारे सूचना सङ्कलन गर्ने गुप्तचार निकाय समेत खटाइएको छ यसरी स्थानीय तह निर्वाचनका लागि चारवटै सुरक्षा संगठनको एकीकृत सुरक्षा योजना कार्यान्वयनको तहमा पुगिसकेको छ योजनाका रूपमा सुरक्षा कार्य मजबुत देखिए पनि निर्वाचनसम्म प्रभावकारी काम गर्ने चुनौती सुरक्षा निकायमा छ त्यो जिम्मेवारीमा सुरक्षा फौज कसरी प्रस्तुत हुन्छ त्यसले समग्र निर्वाचन सुरक्षालाई निर्धारण गर्नेछ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा मदन सापकोटा र सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी काठमाडौँ